नमस्कार दर्शकवृन्द, एसके लाइभ को साझाको प्रसारणमा यहाँहरुलाई हार्दिक स्वागत छ। म ज्योत्साको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरु। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। केवल 6 रुपया में 1 करोड़। सच्ची किन्नुहोस् डियर साप्ताहिक लॉटरी केवल 6 रुपया में अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड़ रुपया। न्यू जलपाईगुड़ी देखि दार्जिलिङ सम्मको टोय ट्रेन सेवा आगामी 6 सेप्टेम्बर सम्म बन्द रहेको छ। सिलगढी र दार्जिलिङ सम्म केही दिन सम्म अविरत परेको वर्षाको कारण तीनधारेको 17 माइलमा गएको पहिरोले गर्दा टोय ट्रेन सेवा अवरुद्ध भएको हो। आज तीनधारेको 17 माइलमा गएको पहिरो सफा गर्ने कार्य सम्पन्न गरिएको छ भने पहिरो सफा गरेर ट्रेनको बाटो खोल्नलाई अझै समय लाग्ने बताइएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज दार्जिलिङको पुरानो अनि प्रसिद्ध सन्त जोसेफ स्कुलमा सम्पन्न पूर्व विद्यार्थीहरूको एउटा कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थिति जनाएका छन्। यसै क्रममा मुख्यमन्त्री तामाङले आज मुख्यमन्त्री भएर होइन तर एउटा अभिभावकको रूपमा आएको बताउँदै आफू स्वयं दार्जिलिङ कलेजको छात्र भएको हुनाले शिक्षा दीक्षा प्रदान गर्ने सम्पूर्ण गुरुहरूलाई सादर दण्डवत अर्पण गरेको बताएका छन्। दार्जिलिङ भ्रमण विशेष रूपले यो मेरो एउटा शैक्षिक भ्रमण हो भन्न चाहन्छु म। विशेष गरेर सेन्ट जोसेफ स्कुल यानि नर्थ पोइन्टको परिवारहरूले अलुमनाई परिवारले जुन निम्तो दिएपछि मेरो पनि दुईजना छोराहरू अदिता गोले अनि प्रभाकर गोले यसै स्कुलमा पढेका विद्यार्थी पूर्व विद्यार्थी हुन् र उहाँहरूलाई पनि स्कुल को तर्फबाट सम्मान गर्ने जुन कार्यक्रम थियो त्यसले गर्दा यो सम्मान कार्यक्रममा म पनि एउटा अभिभावकको रूपमा है उपस्थित हुनु पाउनु मेरो लागि सबभन्दा ठुलो है सौभाग्य हो, यो खुसीको कुरा हो। त्यसले गर्दा म एउटा यो एज ए चिफ मिनिस्टरको रूपमा होइन, एउटा मुख्यमन्त्रीको रूपमा होइन, तर म अभिभावकको रूपमा म यहाँ है उपस्थित भएको छु। यसको निम्ति म सम्पूर्ण सेन्ट जोसेफ सेन्ट जोसेफ स्कुलका परिवार यानि नर्थ पोइन्टका परिवारलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु, स्पेसली है हाम्रो प्रिन्सिपल साहबलाई अनि यहाँका सम्पूर्ण शिक्षक शिक्षिकालाई। मिरिक महकुमा चिया श्रमिक सुरक्षा समितिका श्रमिकहरूले मिरिकको विभिन्न चियाबारीहरूमा गएर श्रमिकहरूलाई जागरूक गराउने कार्यक्रम गरिरहेका छन्। विशेष चियाबारी साथै श्रमिकहरूको हक अनि अधिकारको निम्ति आफै लड्नुपर्ने भन्ने कुरामा जोड दिँदै यसपालिको बनोस 20% भन्दा अधिक गरेर नै एकै किस्तीमा फते भएको हुनुपर्ने नभई सडकमा ओर्लिएर आन्दोलन समेत गर्ने चेतावनी दिएका छन्। म एक दुई कुरा भन्न चाहन्छु। यसपालि पनि पूजा बोनसमा चाहिँ तपाईँहरूले तपाईँहरू ट्रेड युनियनको साथीभाइ दाजुभाइहरूलाई म यो बिन्ती गर्न चाहन्छु कि तपाईँहरू पनि श्रमिकको हितमा तपाईँहरू अघि बढिरहनु भएको छ। यसपालि चाहिँ 20% एकै किस्तीमा गरिदिनुहोस् किनकि तराईमा जहिले पनि मिटिङ हुन्छ एकै किस्तीमा हुन्छ। तपाईँहरू जस्तै युनियन हो तपाईँहरू, तपाईँहरूलाई यही बिन्ती गर्न चाहन्छु यसपालि चाहिँ श्रमिककै हितमा श्रमिकलाई सम्झिएर तपाईँहरूले एकै किस्तीमा गरिदिनुहोस् भन्ने म बिन्ती गर्न चाहन्छु। अखिलेश यादवले एउटा न्यूज च्यानलमा गोर्खाहरूको देशप्रतिको योगदानको कदर गरिदिएकोमा सामाजिक अभियन्ता शिशिर शर्माले यादवप्रति आभार प्रकट गरेका छन्। साथै यादवले गोर्खाहरू नेपालका भनेर गरिएको सम्बोधनमाथि टिप्पणी गर्दै यादवले गोर्खाहरूलाई बुझ्न गोर्खा बाहुल क्षेत्रमा जान जरुरी रहेको बताएका छन्। यसको साथै अन्तर्राष्ट्रिय नेपाली साहित्य परिषदका प्रमुख गैर गोर्खा रहेको कुरामा पनि शर्माले आपत्ति जनाउँदै यसको निम्ति सांसद राजु विष्टले याद गर्नुपर्ने बताएका छन्। नेसनल न्युज न्युज 24 को एउटा चक्रव्यू भन्ने प्रोग्राममा अखिलेश यादवलाई बोलाइएको थियो। पार्टिकुलर त्यही विषय लिएर म आज तपाईँहरूसँग आउँदैछु र त्यो यस प्रोग्राममा अखिलेश यादवलाई एउटा इन्टरभ्यू राखिएको थियो। धेरैजना रिपोर्टर्सहरूले उनीहरूले प्रोग्राम गरेको थियो। यस प्रोग्राममा अखिलेश यादवजीले गोर्खाजहरूमाथि गोर्खाको कन्ट्रिब्युसनमाथि धेरै ठुलो राम्रो टिप्पणी गर्नुभएको थियो। त्यसको निम्ति हामी सम्पूर्ण पहाडवासी एज अ सोसियल इन्जिनियरको तर्फबाट उहाँलाई हामी धेरै धेरै धन्यवाद दिनेछौँ। त्यसको निम्ति हामीले उहाँलाई एउटा पत्रचार पनि गर्दैछौँ थ्रु डिएमको यसबाट अनि उहाँलाई यसको विषयमा गोर्खाको विषयमा सायदै यतिको राम्रो कुरा अहिलेसम्म इन्डियन पोलिटिसियनले गरेको थिएन। पर्यटन
विभागलाई विकसित गर्न तथा सम्भावित पर्यटन केन्द्रको निरीक्षण जीटीए सभा चेयरम्यान अञ्चल चौहानको अगुवाईमा पर्यटन विभागीय सभासद नोर्देन शेर्पा, सभासद भूपेन्द्र बमजन, सभासद उदय देवान तथा अन्यले नागरी धजे समष्टिको भ्रमण गरेका छन्। यस अवधि तिनीहरूले एभन ग्रोभ सिकारी बस्ती स्थित धाप परिसर, पुल बजार, नागरी फार्म चियाबारी, नाउ पोखरी, मगरजोङ चियाबारी, तामाकोशी आदि स्थलहरूमा परिभ्रमण गरेका छन्। यस आशयको जानकारी दिँदै चेयरम्यान चौहानले थप बताएका छन्। र पहिला मेरो अनि आज हामीले जिटिए टुरिज्म विभागबाट चाहिँ आज हामीले यो नागरिक धर्ने समष्टिमा हाम्रो यो विभिन्न टुरिज्म जुन स्पटहरू छ हामीले त्यसको खोजीमा आएको, हामी उनीहरूलाई चिन्हित गरेर चाहिँ अब जिटिए टुरिज्ममा चाहिँ उनीहरूलाई अब यो नागरी धर्जे समष्टिमा पनि हामीले यहाँ टुरिज्म व्यवसायलाई है अनि त्यस्तो एउटा स्पटहरू हामीले उनीहरूलाई चिन्हित गरेर यहाँनिर धेरै हाम्रो जति पनि अब त्यो जुन टुरिज्मको सम्भावनालाई छ है सम्भावनालाई चाहिँ हामी अघि बढाउनको लागि हामी आजको लागि आएको अरू ठाउँ र आज हामीले जिटिएका स्वास्थ्य एवं परिवार कल्याण साथै अल्पसंख्यक जनकल्याण विभागका कार्यकारी सभासद अरुण सिक्चीले खरसाङ महकुमा अस्पतालको परिभ्रमण गरी वस्तुस्थितिको जानकारी लिएका छन्। यसै क्रममा तिनले अस्पतालमा भएको मूलभूत समस्याहरूको समाधान गर्ने आश्वासन दिँदै पहाडका अस्पतालहरूको समस्यालाई समाधान गर्ने विषयमा गत हप्ता मात्र आफूले राज्यका स्वास्थ्य विभागका मन्त्रीसँग भेटवार्ता गरेको बताएका छन्। भ्रमणको क्रममा अस्पताल चिकित्सकहरूसँग पनि अस्पतालको समस्याबारे बुझेर समस्याको समाधान गर्ने दिशामा आफू अग्रसर रहेको बताएका छन्। अनि टेस्टहरूको टेस्टहरूको आज हामीले अहिले सल्लाह गऱ्यौँ अनि म सुपरमा मिटिङमा बसेँ। हामी जिटिएले एउटा अपग्रेडेड प्याथोलोजी युनिट यहाँ राख्ने हामीले एउटा व्यवस्था गरेको छौँ, जुन चाहिँ म चाहिँ प्रायःहरू जुन टेस्टको लागि चाहिँ बाहिर जानुपर्ने हुन्छ, यानि प्राइभेट डायग्नोस सेन्टरतिर जुन टेस्टहरू गर्नुपर्ने हुन्छ त्यो चाहिँ अब हामी यहीँ नै यहाँ मात्र होइन दार्जिलिङमा पनि कालिम्पोङमा पनि यहीँ नै हुने हामी व्यवस्था गर्छौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC प्लाईवुड जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम तो बताइए क्या है आपका इरादा। वुड स्टॉक, रामसर रेंटल्स, 3rd mile, सेवोक रोड, ऑपोजिट सिंड्रेला होटल, सिलीगुड़ी। कॉन्टैक्ट 9735198663। नॉर्थ बंगाल की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गार्मेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गार्मेंट कलेक्शंस और फुटवेयर। यहां 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए राजधानी गार्मेंट्स, गौरी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 7477786365। अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED लाइटिंग, किचन और होम एक्सेसरीज, मॉड्यूलर स्विच, एयर कूलर, एयर प्यूरिफायर और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम, हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX, हैवेल्स, गैलेक्सी, जेमहाउ, बिसाइड उत्तरबन, मारवाड़ी भवन, 2nd mile, सिलीगुड़ी। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हैवेल्स गोल्ड मेडल, RR कैबेल्स, क्रेबट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं।
ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760-830-848-58। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। दिस इज द मेम्ब्रेन डोर मेड विथ अ ब्लॉक बोर्ड, 2000 रुपीज फॉर अ जनरल डोर साइज पर पीस। दिस इज अ WPC फ्लोरिंग। यू हैव द लैमिनेटेड वुडन फ्लोरिंग, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 9434040400. शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। वी आर इन फोटोग्राफी सिंस 1966। सुमानी डिजिविजन एंड प्रोडक्शन, सिलीगुड़ी, 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 83272725258327272929. 83272729. हमारा शोरूम 7 कॉन्सेप्ट्स परनामी मंदिर रोड में ASGI हॉस्पिटल के पास में है। एट 7 कॉन्सेप्ट्स वी हैव दिस डोर्स, दिस आर मेड ऑन फ्लश डोर, एनी कलर एनी डिजाइन इज अवेलेबल। इसके ऊपर CNC कटिंग करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बैल्कोनी, किचन, बाथरूम साइज के लिए करीबन 2200-2500 रुपया पड़ता है। एंड फॉर योर मेन डोर्स, होटल रूम डोर्स, इट कॉस्ट अराउंड 2800-3000 रुपीज। दिस ऑल डोर्स कैरी अ वारंटी ऑफ 5 इयर्स। इसमें हम लोग ग्लास डोर भी बनाते हैं। स्वास्तिक टावर सालूगढ़ा सिलीगुड़ी के लिए लाया है 2 BHK फ्लैट मात्र 22,61,000 रुपए ऑनवर्ड्स में। अभी नहीं तो कभी नहीं। स्वास्तिक टावर, अतिरिक्त सुविधाएं,
चिल्ड्रंस प्ले एरिया, रूफटॉप गार्डन, गजेबो सीटिंग, योगा एरिया, ओपन जिम, कार पार्किंग, सीसीटीवी एंड जनरेटर। स्वास्थ्य टावर सालूगढ़ा सिलीगुड़ी। बुकिंग के लिए अभी कॉल करें 6295700351। सिलीगुड़ी स्थित स्वास्थ्य टावर सालुगुडा लिएर आएको छ 2 BHK फ्ल्याट मात्र 22,61,000 मा। अहिले नभई कहिले स्वास्थ्य टावर, अतिरिक्त सुविधाहरू, चिल्ड्रेन्स प्ले एरिया, रूफटप गार्डन, गजिबो सिटिङ, योगा एरिया, ओपन जिम, कार पार्किङ, सीसीटीभी एन्ड जेनेरेटर। सिलीगुडी स्थित स्वास्थ्य टावर सालुगुडा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351। के तपाईको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजना भन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ, अर्थात् कानमा समस्या भए? आज सम्पर्क गर्नुहोस् नर्थ बेङ्गल हियरिङ एड सेन्टर, अपोजिट विधान मार्केट अटो स्ट्यान्ड सिलगढी। फोन नम्बर 8509454426। Hear better, live better. विश्रामपछि समाचार विस्तारमा। बिजनबारी डिग्री कलेजमा भोलि अर्थात् 4 सेप्टेम्बरको दिन निशुल्क मेगा हेल्थ क्याम्पको आयोजना हुने भएको छ। BUYF बिजनबारी, कञ्चनजङ्घा ट्रस्ट अनि सिक्किम मणिपाल CRH अस्पतालको संयुक्त आयोजनामा हुन गइरहेको उक्त शिविरमा सिक्किम मणिपाल अस्पतालका 10 भन्दा अधिक विभिन्न रोगका डाक्टरहरूको उपस्थिति रहने बताइएको छ। उक्त निशुल्क शिविरमा क्षेत्रका सबै रोगीहरूले लाभ उठाइदिने शिविर आयोजक समितिको पक्षबाट योगेन्द्र राईले जानकारी दिएका छन्। कञ्चनजङ्घा ट्रस्ट अनि मणिपाल CRH हस्पिटलको संयुक्त तत्त्वधानमा भोलि यो बिजनबारी डिग्री कलेज परिसरमा तपाईँको मेगा मेडिकल हेल्थ क्याम्प भइरहेको छ, जसको हामीले जानकारी पहिला पनि एउटा भिडियोद्वारा गरेको थियौँ र यो फेरि पनि तपाईँहरूलाई जति पनि च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई फेरि पनि जानकारी दिन चाहन्छु कि भोलि बिजनबारी डिग्री कलेज परिसरमा CRH मणिपाल हस्पिटलका 10 भन्दा ज्यादा विभागका डाक्टरहरूद्वारा निशुल्क स्वास्थ्य जाँच भइरहेको छ र जति पनि यो च्यानल हेर्नुभएका महानुभावहरूले यो समाचार तपाईँको घर परिवार साथीभाइ गाउँमा पनि सबैलाई यो सूचना दिएर भोलि यो क्याम्पमा सहभागिता भइदिने म निवेदन गर्दछु। धन्यवाद। होइन, हामीसँग यहाँ अहिले बसु राज राई पनि हुनुहुन्छ, जसले हामीलाई यो कोअर्डिनेट गर्नुहुन्छ अहिले यो मणिपाल हस्पिटलसँग, र उहाँलाई पनि एक दुई शब्द भनिदिनु म निवेदन गर्दछु। नमस्ते, म यहाँ बासु राई। उत्तरे लोकल चालक सङ्घले आगामी विश्वकर्मा पूजाको अवसरलाई लिएर खुल्ला फुटबल खेल प्रतियोगिता उत्तरे बजारमा आयोजना गरेको छ। आज उक्त खेलको उद्घाटन क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाको प्रमुख उपस्थितिमा गरिएको थियो भने साथमा क्षेत्र स्तरीय पार्टीका कार्यकर्ता, युवा चेली आयोजक समितिका अध्यक्ष, उपाध्यक्ष सहित सदस्यहरूको पनि उपस्थिति रहेको थियो। कुल 42 खेलाडी दलले सहभागिता जनाएको उक्त प्रतियोगिताको फाइनल खेल आगामी 17 सेप्टेम्बरको दिन हुने बताइएको छ। आज साहित्य सुनौ मिरिकको 89 प्रकरण स्थानीय नगरपालिका पुस्तकालयमा सम्पन्न गरिएको छ। राजबहादुर राईको अध्यक्षतामा सम्पन्न उक्त सभामा उपस्थित सदस्यहरूले आफ्नो रचनाहरू पठन गरेका छन्। यसै क्रममा सभामा आगामी दिनहरूमा साहित्य सुनौ परिवारले अगमसिंह गिरी जयन्ती पालन गर्ने पनि निर्णय लिएको छ। लेप्चा बोर्ड स्थापना दिवसको अवसरमा चेयरमेन LS तामाङले सम्पूर्ण लेप्चा समुदायलाई शुभकामना व्यक्त गरेका छन्। खम्रिमो नमस्कार सबैलाई। आज 3 सेप्टेम्बर, आज यो वेस्ट बेङ्गल मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको जन्म जयन्ती हो, यो खुसीको दिन हो र यस अवसरमा सबै दार्जिलिङ डिस्ट्रिक्टका, कालिम्पोङ डिस्ट्रिक्टका अनि जति पनि वेस्ट बेङ्गलमा बस्ने हाम्रा लेप्चा दाजुभाइ दिदीबहिनी छोराछोरीहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना अनि बधाई छ। हामी
टेमी सिनियर सेकेंडरी स्कूलले सेवानिवृत्ति प्राथमिक शिक्षक एवं सरुवा भएका शिक्षकहरूको विदाई कार्यक्रम सम्पन्न गरेको छ। उक्त अवसरमा टेमी सेकेन्डरी स्कूलमा नवनिर्मित खानेपानीको धाराको पनि उद्घाटन गरियो। कार्यक्रममा गीत नृत्य आदिको पनि प्रस्तुति रहेको थियो। नाम्ची जिल्ला अन्तर्गत राभुङलामा पाङ लाप्सोल अन्तर्गत सिक्किम भलिबल प्रतियोगिता चलिरहेको छ। गत 30 अगस्तदेखि आरम्भ भएको उक्त प्रतियोगिताको फाइनल खेल आगामी 9 सितम्बरमा सम्पन्न हुने बताइएको छ। कार्यक्रमबारे आयोजक समितिका प्रचार प्रसार सचिव सोनाम वाङ्गेल फुटियाले अधिक जानकारी गराएका छन्। हाम्रो यो इन्टर सिक्किम भलिबल टुर्नामेन्ट आज यहाँ लाल बजारमा भइरहेको छ। यो अस्ति 30 तारिकको दिनदेखि स्टार्ट भएको हो र कन्टिन्यू अब माथि अलिकति ग्राउन्ड त्यस्तै भएको कारणले गर्दाखेरि माथि हुन सकेन। नभए हामीले डिसाइड गरेको थियो कि यसपालि माथि मनिष शेखरलिङ कम्प्लेक्समै गराउने सबै, तर त्यहाँ अब ग्राउन्ड रेनोभेसन गर्नु पऱ्यो अनि अलिकति कन्स्ट्रक्सन कामहरू चल्दैछ र त्यही कारण माथि हुनु सकेन। र 80-30 तारिकदेखि चाहिँ हामीले यहाँ सुरु गरेको आज यो तपाईँको यो थामथाङको बिचमा भइरहेको छ भलिबल टुर्नामेन्ट अनि कन्टिन्यू यिनै हुनेछ। यो इन्ट्रा सिक्किमको अस्ति 30 तारिकदेखि सुरु भएको, तर यो ओपनको चाहिँ 5 तारिकदेखि सुरु तपाईँको 5, 6, 7 चाहिँ तपाईँको यिनै हुन्छ र 8, 9, 10 हामीले माथि खेलाउने गरेको छौँ। माथि भनेपछि तपाईँको हस्त आजलाई यति नै, भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो। ₹6 में 1 करोड़ सच्ची किन्नुहोस् 1.5 साप्ताहिक लॉटरी केवल 6 रुपया में अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड़ रुपया।